को बिरान अचार पनि पहिलाको अवस्था अहिले छैन जस्तो कि कुनै पनि व्यक्ति कुनै पनि तहमा तपाईहरु उठ्नु भयो जित्नु भयो तर भोलि संग्रामको यति पारी अर्थात संग्रामको दर्शन सिद्धान्त विपरीत जानु भयो भने त्यो जितेर गएको व्यक्तिलाई पनि संगठनले कारवाही गर्न सक्छ कारवाही गरिसकेपछि के हुन्छ उ जुन दलको चुनाव चिन्ह लिएर जितेर गएको छ त्यो व्यक्ति त्यो दलको कार्यकर्ता रहँदैन नरहिसकेपछि त्यो जितेर गएको व्यक्तिको जुन पद छ त्यो स्वतः खारेज हुन्छ खारेज भइसकेपछि के हुन्छ फेरि अर्को निर्वाचनमा जान्छ होइन यो कुरा चाहिँ हामीले गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ जस्तो कोही व्यक्ति वडादक्षमा जित्यो चुनाव चिन्ह पछाडि उहाँले लिएर जितेर गयो त्यो वडादक्ष भयो तर ऊ भोलि संगठनको दर्शन सिद्धान्तमा अटाउन सकेन भने उसलाई फेरि संगठनले कारवाही गराएर मैले हुन्छ कारवाही गरेपछि के हुन्छ उसको पद स्वतः खाली हुन्छ र यो वडामा फेरि निर्वाचन हुन्छ यो कुरा भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले हिजोको जस्तो ख्याल ठट्टा गरेर होइन हेल्थ सेक्रेटरी गरेर अगाडि बढ्ने दिन छैन यो हाम्रो दलको हिसाबले मात्रै होइन सबै दलमै हो सांसदै भएर जितेर गए पनि ऊ दलको सिद्धान्तको दर्शनभन्दा बाहिर गयो भने कारवाहीको दायरामा आउँछ कारवाही हुन्छ फेरि त्यो ठाउँमा के हुन्छ अर्को निर्वाचन हुन्छ त्यस कारणले गर्दाखेरि यो कुरा मैले तपाईँलाई सजग गराउनुको कारण चाहिँ भोलि त्यस्तो परिस्थिति सिर्जना नहोस् भनेर नै हो र यहाँनिर उपस्थित हुनुभएको छ धेरै आदरणीय दाईहरू मैले धेरै अगाडिदेखि चिन्दै आएको तुलसी नगरको माथिल्लो छेउदेखि तल्लो छेउसम्मको आदरणीय दाईहरू उपस्थित गर्नुभएको छ र म तपाईँलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने एउटा कथा मैले भर्खरै सुनेको थिएँ त्यो कथामा चाहिँ के भनेको थियो भने एउटा आँखा नदेख्ने दृष्टि दिइन्छ नि बाटो काट्नको लागि साइडमा उभिरहेको रहेछ गाडीहरू बाटोमा सडकमा दौडिरहेको छ कतिखेर बाटो काट्ने कसरी बाटो काट्ने भनेर उभिरहेको रहेछ आँखा देख्दैन लट्ठीको सहारामा हिँड्नु परेको छ उभिरहेको बेलामा चाहिँ ठ्याक्कै एकजना मान्छे आएको छ छेउमा छेउमाएर उसको हात समातेछ समातिसकेपछि के हो त भन्दाखेरि मलाई बाटो बाँच्नको लागि कोही आएछ बाटो पार गराउनको लागि कोही आएछ भनेर उसले खानिसकेपछि दुवैजनाले बाटो क्रस गरेछ बाटो क्रस गरिसके पछाडि नै बाटोलाई पार पार भइसकेपछि त्यो दृष्टिबिन्दुले चाहिँ के भनेछ भने धन्यवाद तपाईँलाई भनेर भनेछ यसो भनिराख्दाखेरि बाटो पार गराउने मान्छेले भनेछ धन्यवाद त मैले तपाईँलाई दिनुपर्ने भनेर तपाईँले मलाई धन्यवाद भनेर जानु तर परिस्थिति के रहेछ त भन्दाखेरि वास्तवमा जसले उसलाई चाहिँ बाटो पार गरायो ऊ स्वयं पनि दृष्टिबिन्दु थिएछ क्या होइन उसले चाहिँ के ठान्यो त भन्दाखेरि मलाई आँखा देख्न सक्ने मान्छेले चाहिँ बाटो पार गरायो भने भएर एउटा आत्मविश्वासका साथ बाटो क्रस गरेर गयो तर छेउमा आएर हात समाउने मान्छे खुद आफू सहारामा कसैको सहारामा रहेछ क्या कसैले मलाई बाटो पार गराउँछ कि भनेर यतिखेर चाहिँ ऊ चाहिँ लसकै भएछ क्या भन्नुको मतलब बाई मिस्टेकली हामी म चाहिँ खत्तम हुने थिएछु होइन मलाई जसले बाटो पार गराउँदै थियो ऊ स्वयं नै दृष्टि दिइन्छ भन्ने कुरा थाहा पाइसके पछाडि चाहिँ ऊ डरले काम आइसक्यो क्या एकछिनको लागि भन्नुको मतलब हामी यात्रामा हिँडिरहेका छौँ राजनीतिक यात्रामा हिँडिरहेका छौँ कतै हामीलाई डोर्याउने मान्छेहरू स्वयं अन्धकारमा त छैन होइन हामीलाई बाटो तार्ने मान्छेहरू सही त छ हामीलाई गन्तव्यमा पुऱ्याउँछ त भन्ने कुरामा चाहिँ हामी स्पष्ट हुनु पऱ्यो अहिले यो मुलुक होइन यो देशको जनताहरू मुलुकवासीहरू यस्तो अवस्थामा डुबुलिनुको कारण चाहिँ यो देशलाई सही गन्तव्यसम्म पुर्याउन नसक्ने एउटा भिजन एउटा दृष्टि क्लियर नभएको व्यक्तिले यो मुलुकलाई हाँकेको कारणले गर्दाखेरि यो मुलुकको यो अवस्था भइरहेको छ त्यस कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ अब बाटो पछ्याउँदा पहिल्याउँदाखेरि पनि सही नेतृत्वकै हात समातेर अगाडि बढ्नुपर्ने परिस्थिति आएको छ अब हामीसँग होला मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ धेरै अगाडिदेखि हामीले सुन्दै आइरहेका छौँ देख्दै आइरहेका छौँ यो देशमा अरू राजनीतिक दलहरूले पटक पटक सरकार चलायो बनायो यो मुलुकलाई हाँकिरहेको छ र
तर मुलुक चाहिँ अगाडि जानुपर्ने पछाडि पछाडि सरिरहेको छ नि त अरू देशको तुलनामा अगाडि जानुपर्ने पछाडि पछाडि सरिरहेको छ यो कुरा देख्दा देख्दै पनि अर्थात् यो मुलुकमा रहेको कङ्ग्रेस एमाले माओवादी राप्रपा अर्थात् समग्र रूपमा आउनुहरूले यो मुलुकलाई चाहिँ हात्न सक्दैन मन्त्रीमा पुर्याउन सक्दैन यो मुलुक समृद्ध बनाउन सक्दैन भन्ने कुरामा तपाईँ हामी सबैलाई थाहा छ स्पष्ट छौँ हामी तर पनि अब हामी हेल्थ सेक्टर गरिरहेका छौँ हामी अल्छी गरिरहेका छौँ हामी देखेर पनि नदेख्ने भइरहेका छौँ यस्तो गऱ्यौँ भनेदेखि त्यसको परिणाम भोग्नको लागि तपाईँ हामी तयारी हुनु पर्यो हामीसँग दुईवटा मात्रै विकल्प छ या हामी बद्लिनु पर्यो या हामीले भोग्नु पर्यो अहिलेसम्म हामी बद्लेको छैनौँ त्यस कारणले हामीले भोगिरहेका छौँ होइन त्यस कारणले यसमा हेल्थ सेक्टरै गऱ्यौँ भने घाटा कसलाई छ त भन्दाखेरि हामीलाई छ हाम्रो समाजलाई छ हाम्रो भावी सन्तानलाई छ त्यस कारण तपाईँ हामीले कतिपयको कुराहरू के पनि हुन्छ भने होइन बाहुन क्षेत्रलाई समेटेर जानुपर्छ अगाडि बढ्दाखेरि उनीहरूलाई पनि समेटेर अगाडि बढ्नुपर्छ भन्ने कतिको एउटा सोचाइ बुझाइ पनि हुनसक्छ तर एउटा कुरामा तपाईँ हामी के स्पष्ट हुनुपर्छ भने बाहुन क्षेत्रको चाहिँ हिजोदेखिको त्यो संस्कारको कारणले होला त्यो विविध परिस्थितिको कारणले होला यहाँको मूलवासी मङ्गलप्रति उनीहरूको सोच कहिले पनि सकारात्मक हुँदैन होइन तपाईँ हामीले उनीहरूलाई जति नै विश्वास गरेछौँ होइन जति नै चाहिँ साइनो जोड्दैछौँ छोरीचेली दिएर हुन्छ कि छोरीचेली ल्याएर हुन्छ कि होइन सम्धी बनाउँदैछौँ जोन जोइन्टेला बनाउँदैछौँ मिथ लगाएर चाहिँ मिथ बनाउँदैछौँ मिथ बनाउँ तपाईँको मिथ बौमितामा भन्दैछौँ तर पनि उनीहरूको सोचाइ तपाईँ हामीप्रति तपाईँ हाम्रो समाजप्रति कहिले पनि सकारात्मक हुँदैन हुँदै हुँदैन क्या होइन त्यस कारणले गर्दाखेरि त्यो त अब मैले भन्नु पर्दाखेरि तपाईँको भोगाइले पनि यो कुराहरू स्पष्ट भइसकेको होला यो चाहिँ यस्तो छ कि हामी माथि गयौँ भने उनीहरू तल आउनै पर्छ त्यस्तो खालको परिस्थिति छ नेपालको उनीहरू माथि गयो भने हामी तल आउनै पर्छ हामी माथि गयौँ भने उनीहरू तल आउनै पर्छ यो परिस्थिति भएको कारणले गर्दाखेरि उनीहरूले हामीलाई होला मनमा त होला मनमा त होला होइन यिनीहरूलाई पनि राम्रै व्यवहार गरेछौँ भन्ने होला तर हामी माथि उनीहरूले राम्रो व्यवहार गर्यो हामी माथि उनीहरूले समानताको व्यवहार गर्यो हाम्रो हक अधिकारको विषयमा उनीहरूले कुरा गर्यो भने उनीहरू यो देशमा शासक बन्नै सक्दैन उनीहरू शासक बन्नको लागि एकदमै हामीलाई खतम गर्नु उसको पहिलो दायित्व हो उसलाई चाहना नभएर पनि हामीलाई समाप्त पार्नु उसको दायित्व हो त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ दायित्वबाट पहिले दिनु पर्छ बाहुन क्षेत्रीलाई बाहुन क्षेत्री जस्तो हामी समग्रमा हिन्दू आर्य भनेर त्यो हिन्दू आर्य र यहाँको अहिन्दू मूलवासी मङ्गलहरू जतिसुकै नै हामी एकापसमा घुलिने हामीले प्रयास गरे तापनि यिनीहरूसँग हामीले जति नै फिटिने कोसिस गरे तापनि त्यो कहिले पनि फिटिँदैन हुँदै हुँदैन यो चाहिँ त्यो मटिदेव र नुन जस्तै हो होइन नुन र पानी नुन र मटिदेव पनि नुन र यो पानी नुन र चिनी चाहिँ फिट्दाखेरि फिटिन्छ तर नुन र यो मटिदेव चाहिँ जति नै हल्लाए पनि नफिटिँदो रहेछ क्या यस्तै हो जति नै घोले पनि जति नै फिटे तापनि अन्तिममा गएर यो अलग अलग भइहाल्छ होइन त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ अलिकति कठोर निर्णय गर्नुपर्ने समय आएको छ अब संसारको मुलुकहरू होइन कहाँदेखि कहाँ पुगिसक्यो होइन कहाँदेखि कहाँ पुगिसक्यो कुन अवस्थामा छ हामी अहिले कुन अवस्थामा छौँ संसारभरि रोजगारीको लागि भत्तारिनुपर्ने परिस्थितिमा अहिले पनि हामी गुज्रिरहेका छौँ किसानको हालत के छ होइन त्यो त तपाईँलाई थाहा होला अब राम्रो राम्रो मुलुकमा चाहिँ किसानहरूलाई चाहिँ खेती किसानीको उपकरणहरू होइन